आयोजक एवं छ पटकको च्याम्पियन अर्जेन्टिना अन्तिम सोह्र र ब्राजिल क्वार्टर फाइनलबाट बाहिरिएको फिफा अण्डर ट्वेन्टी विश्वकपको उपाधि उरुग्वेले उचालेको छ फुटबलका पावर हाउस महाशक्ति राष्ट्रहरूलाई एक एक गरी पाखा लगाउँदै उरुग्वे विश्व विजेता बनेको हो सोमबार बिहान भएको फाइनलमा उरुग्वेले इटालीलाई पाखा लगाउँदै पहिलो पटक अण्डर ट्वेन्टी विश्वकपको उपाधि उचालेको हो खेलमा शुरूआतदेखि नै दबाव बढ़ाएको उरूग्वेले छियासी मिनटमा विजयी गोल गर्यो रातो कार्ड खाए दुई खेल गुमाएर फर्किएका लुसियानो रोडिग विजयी गोल गरेका हुन् पोस्टमा टिमको आक्रमण गरिरहँदा रिभाउन्ड बलमा चालाखीपूर्ण हेडिङ गोल गर्दै रेडिग वेजले उपाधि दिलाएका हुन् प्रतियोगितामा आयोजक अर्जेन्टिना र पाँच पटकको विजेता ब्राजिललाई मुख्य दावेदार मानिएको थियो अर्जेन्टिना नाइजेरियासँग अन्तिम सोह्रमा दुई शून्य गोलले पराजित हुँदा प्रतियोगिताबाट बाहिरिएको थियो ब्राजिल पनि अन्तिम सोह्रमा इजरायलसँग तीन दुई गोल अन्तरले पराजित गर्दै प्रतियोगिताबाट बाहिरिएको थियो ब्राजिललाई हराएको उरुग्वेलाई सेमी फाइनलमा एक शून्यले पराजित गर्दै उरुग्वे फाइनलमा पुगेको थियो यता इटाली भने दक्षिण कोरियालाई दुई एकले पराजित गर्दै फाइनलमा पुगेको थियो